नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्नो संसारमा। र म आज पनि एउटा नयाँ भिडियोको साथ हजुरसँग उपस्थित भइरहेको छु। जस्तै कि साथीहरु, हजुरहरुले देख्न सक्नुहुन्छ हामीले चाहिँ विभिन्न गुगलहरु युज गर्छौं। सो साथीहरु, हामीले गुगल वगैरा अब हुन्छ नि जीमेलहरु, हाम्रो अकाउन्टहरु, गुगल अकाउन्ट लगायत सम्पूर्ण कुराहरु हामीले चाहिँ अब युज गर्छौं। साथीहरु, मैले चाहिँ आज के हजुरहरुलाई यस्तो एउटा ट्रिक शेयर गर्न गइरहेको छु भने जुन हामी गुगलमा रहेको चारवटा फिचर्सहरु हामीले चाहिँ त्यसको बारेमा जान्ने छौं आज। सो साथीहरु, मैले चाहिँ सम्पूर्ण कुराहरु यो भिडियोमा नै भन्ने छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला, स्किप नगरिकिन भन्न चाहन्छु। यस्तै फरक भिडियोहरु हेर्नको लागि मेरो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनहरुमा पनि यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरी मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आगामी दिनहरुमा पनि यस्तै भिडियोहरुको नोटिफिकेसन पाउनको लागि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनमा क्लिक गर्न नभुल्नु होला। इन्स्टाग्राम र फेसबुक पेजमा पनि हजुर जोडिनु होला भन्न चाहन्छु। सिम्पली लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। र साथीहरु, अब चाहिँ हामी ढिला नगरी हामी अब त्यही ट्रिक तर्फ नै शेयर गरौँ। साथीहरु, हामी चाहिँ अब सेटिङतिर नै जाउँ। सिम्पली अब म चाहिँ आफ्नो मोबाइलको सेटिङमा जान चाहे र सिम्पली हजुर सेटिङमा गइसकेपछि हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। र सिम्पली आफ्नो मोबाइलको सेटिङमा जानु होला हजुरहरु पनि। र हजुरहरु गइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु हामीलाई चाहिँ चाहिएको गुगल देख्न सक्नुहुन्छ। सिम्पली हजुरले गुगल देख्न सक्नुहुन्छ। यहाँ हामीले चाहिँ गुगललाई क्लिक गर्छौं। सिम्पली गुगलमा क्लिक गरे मैले र क्लिक गरिसकेपछि हामीले चाहिँ यस्तो इन्टरफेस देख्न सक्छौं। र सिम्पली हामीले यस्तो इन्टरफेस देखिसकेपछि हामीले चाहिँ अब एउटा फर्स्ट ट्रिक शेयर गर्न गइरहेको छु। सो त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला। सबै ट्रिक मैले जे गरेको छु हजुरले पनि त्यो गरेर आफ्नो मोबाइललाई अहिले नै सेक्युर गर्नु होला भन्न चाहन्छु। र साथीहरु, हाम्रो चाहिँ अब फर्स्ट ट्रिक रहेको छ। सिम्पली हजुरले ट्रिपल डटमा क्लिक गर्नु होला। ट्रिपल डटमा क्लिक गरिसकेपछि हजुरले फर्स्ट अप्सनमै देख्न सक्नुहुन्छ युजेज एन्ड डायग्नोस्टिक्स। सरी, यो मलाई अलिकति प्रष्ट भन्न आएन। सिम्पली हजुरले यसमा क्लिक गर्नु होला। र सिम्पली क्लिक गरिसकेपछि हजुरलाई यस्तो इन्टरफेस देखाउने छ। हजुरले सिम्पली यहाँ अफ एन्ड अन भन्ने अप्सन देख्न सक्नुहुन्छ। हजुरले सिम्पली यहाँ क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि हजुरको चाहिँ यो अन हुन्छ साथीहरु। हजुरले चाहिँ यसलाई अफ गर्नुपर्ने हुन्छ किनकि हजुरको पहिला चाहिँ यो अलरेडी अन हुन्छ साथीहरु। हामीले चाहिँ यसलाई अफ गर्नुपर्छ किनकि यसलाई हामीले यदि अन गर्यौं भने हाम्रो चाहिँ के हुन्छ भने हाम्रो विभिन्न अब हामीले आफ्नो जीमेल हुन्छ। हामीले जीमेलहरु अब विभिन्न वेबसाइटहरुमा कनेक्ट गर्छौं। त्यसबाट के हुन्छ भने साथीहरु, हामीले चाहिँ आफ्नो एक्टिभिटी हुन्छ नि, हामीले त्यो एक्टिभिटीहरु हामीले सेक्युर हुँदैन, हाम्रो चाहिँ पब्लिक भइरहेको हुन्छ। सो यसको मद्दतबाट हामीले के गर्न सकिन्छ भने हामीले यदि यो सेटिङलाई हामीले बन्द गर्यौं भने हामीले चाहिँ कुनै पनि एक्टिभिटी गरेको चाहिँ गुगलले थाहा हुँदैन र उसले चाहिँ हाम्रो विभिन्न एक्टिभिटीहरुलाई पब्लिक गर्न सक्दैन, विभिन्न डाटाहरु क्याप्चर गर्न सक्दैन। सो साथीहरु, त्यसको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई पनि यो ट्रिक। सो मैले पनि युज गरिरहेको छु। सो हजुरले पनि युज गर्नु होला। र हजुरले यहाँ पनि देख्न सक्नुहुन्छ विभिन्न टेक्स्टहरु। हजुरले यो पनि मजाले पढ्न सक्नुहुनेछ हजुर यहाँ आएर। सो साथीहरु, अब आफै चेक आउट गर्नु होला। यसलाई चाहिँ सिम्पली मैले अफ गर्न चाहे हजुरले पनि अफ गरिदिनु होला। यो चाहिँ हामी आउँदाखेरि अन नै भएको हुन्छ। सो हजुरले चाहिँ अफ गर्नुपर्ने हुन्छ। र सिम्पली हामी ब्याक जाउँ। र ब्याक गएपछि हजुरले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हामी अब दोस्रो ट्रिक शेयर गर्न गइरहेको छौं। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला किनकि हामीले चारवटै ट्रिक शेयर गर्ने छौं। 7-8 मिनेटको भिडियो हुनेछ। हजुरले कृपया अल्छी नगरिकिन त्यति हेर्दिनु होला। र साथीहरु, हाम्रो दोस्रो ट्रिक रहेको छ हामी अकाउन्ट सर्भिस भन्ने अप्सन देख्न सक्नुहुन्छ। हामीले यसमा क्लिक गर्छौं। सिम्पली एकदमै महत्त्वपूर्ण फिचर्स के रहेको छ भने सिम्पली देख्न सक्नुहुन्छ हजुरले कनेक्टेड एप्स भन्ने देख्न सक्नुहुन्छ माथि फर्स्टमै। हजुरले सिम्पली त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरिसकेपछि के हुन्छ भने साथीहरु, जति पनि हामीले गुगल अब हुन्छ विभिन्न वेबसाइटहरुमा गएर अब डिभाइसहरुमा हामीले कनेक्ट गर्छौं अकाउन्टहरु, हामीले जो कनेक्ट गर्छौं नि हो त्यसको सम्पूर्ण अब डिटेलहरु यहाँ देखाइदिन्छ। सिम्पली यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ 3टामा रहेको छ अहिले। मैले चाहिँ ई डेवास, क्लिप क्ल्याप्स लगायत सम्पूर्ण अब यहाँ देख्न सक्नुहुन्छ एन्ड्रोइड डिभाइसमा नि मैले कनेक्ट गरेको छु। सो हजुरले चाहिँ यसलाई डिस्कनेक्ट गर्नको लागि सिम्पली देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि हजुरले डिस्कनेक्ट भन्ने अप्सन पाउन सक्नुहुनेछ। सिम्पली यहाँ देख्न सक्नुहुन्छ सिम्पली डिस्कनेक्ट गरिदिनु होला। र यस्तो इन्टरफेस देखाउँछ। हजुरले सिम्पली डिस्कनेक्टमा क्लिक गरिदिनु होला। सो साथीहरु, यसबाट के हुन्छ भने हामीले यदि कुनै पनि गुगल अकाउन्ट हामीले कुनै पनि एप्लिकेसन वा वेबसाइटमा लगइन गरेको छौं भने हामीले सिम्पली मजाले त्यसलाई डिस्कनेक्ट गर्न सक्छौं र हाम्रो प्राइभेसी सेक्युर गर्न सक्छौं। सो यो थियो दोस्रो ट्रिक चाहिँ।
र हामी सिम्पली अब यति गरिसकेपछि हजुरले यहाँ पनि अरू एप्लिकेसनहरू पनि डिस्कनेक्ट गर्न सक्नुहुन्छ। सिम चाहिँ हजुरले डिस्कनेक्ट गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू म चाहिँ अब ब्याक गएपछि हाम्रो चाहिँ तेस्रो रहेको छ एकदमै इम्पोर्टेन्ट सेटिङ। तेस्रो पनि सेक्युरिटी भन्ने अप्सनमा जानु होला। सेक्युरिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेक्युरिटी अप्सनमा गइसकेपछि हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ। हजुरलाई यस्तो इन्टरफेस देखाउँछ। हजुर सिम्पली गइसकेपछि माथि देख्न सक्नुहुन्छ फाइन्ड माई डिभाइस भन्ने रहेको छ र अर्को हाम्रो रहेको छ सेक्युरिटी स्ट्याटस। सिम्पली देख्न सक्नुहुन्छ सेक्युरिटी स्ट्याटसमा हामीलाई चाहिँ गुगल प्ले प्रोटेक्ट यो चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। सिम्पली यसमा क्लिक गर्नु होला र सिम्पली क्लिक गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ टर्न अन प्ले प्रोटेक्ट स्क्यानिङ। हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यसमा के हुन्छ भने साथीहरू हाम्रो कतिपय हार्मफुल एप्लिकेसनहरू हुन्छ हामीले विभिन्न वेबसाइटहरूबाट डाउनलोड गरेको एप्लिकेसनहरू त्यसको बारेमा चाहिँ गुगललाई थाहा हुँदैन कि उसले अलिकति स्क्यान गर्दैन, उसलाई थाहा हुँदैन हार्मफुल एप्लिकेसनहरू छ कि छैन भनेर उसलाई पनि थाहा हुँदैन गुगललाई। सो हामीले चाहिँ के गर्नुपर्छ भने साथीहरू हामीले चाहिँ यस्तो एप्लिकेसनहरूको लागि यसलाई इनेबल गर्नुपर्ने हुन्छ। सिम्पली हजुरले इनेबल गर्नको लागि सिम्पली देख्न सक्नुहुन्छ टर्न अन भन्ने अप्सन। हजुरले सिम्पली टर्न अन गर्नु होला र टर्न अन गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो स्क्यानिङ हुनेछ र यसले चाहिँ अनि स्क्यान गर्नेछ र कुनै पनि यदि हार्मफुल एप्लिकेसनहरू छ डाटाहरू छ भने यसले आफै अनइन्स्टल गर भनेर हामीलाई पर्मिसन दिनेछ र हामीले त्यही अनुसार अनइन्स्टल गर्छौँ। सो यो पनि एकदमै राम्रो छ ट्रिक। हजुरले आफै पनि चेकआउट गर्नु होला। हजुरले स्क्यान गरेर हजुरले हार्मफुल एप्लिकेसनहरू कुनै छ भने हजुरले मजाले पत्ता लगाउन सक्नुहुनेछ। मेरो यसले चाहिँ नो प्रब्लम फन्ड्स भनेको छ किनकि अब मेरोमा चाहिँ हार्मफुल एप्लिकेसनहरू नरहेछ त्यसैले चाहिँ यसले अब प्रब्लमहरू छैन भनेको छ। सो म चाहिँ ब्याक जान चाहेँ र ब्याक गइसकेपछि अब हजुरको रहेको छ एउटा चौथो लास्ट ट्रिक रहेको छ। लास्ट ट्रिक चाहिँ हामी के छ भने हामी सिम्पली त्यसको लागि डिभाइस कनेक्सन भन्ने अप्सन देख्न सक्नुहुन्छ। डिभाइस कनेक्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस देखेपछि हजुरले यहाँ दुईवटा अप्सन देख्नुहुन्छ कास्ट मिडिया कन्ट्रोल्स र डिभाइस। हामी चाहिँ कास्ट मिडिया कन्ट्रोलमा जान्छौँ। कास्ट मिडिया कन्ट्रोलमा गइसकेपछि हजुरले यस्तो अप्सन देख्न सक्नुहुन्छ विभिन्न। यहाँ हामीले चाहिँ के गर्नुपर्छ भने साथीहरू हामीले अब यदि कास्ट मिडिया कन्ट्रोललाई चाहिँ अन गऱ्यौँ भने हाम्रो चाहिँ यसले डाटा क्याप्चर गर्न सक्दैन। जस्तै हुन्छ नि अब कुनै एप्लिकेसनमा गएर हामीले गुगलहरू कनेक्ट गर्छौँ त्यसले चाहिँ इजिली हाम्रो डाटाहरू क्याप्चर गर्छ र स्क्रिनहरू रेकर्ड गर्छ। हामीले चाहिँ यसलाई इनेबल गऱ्यौँ भने जसले हाम्रो स्क्रिन रेकर्ड गर्न चाहन्छ हाम्रो डाटाहरू क्याप्चर जति पनि गर्न चाहन्छ उसले चाहिँ हामीसँग पर्मिसन लिएर बल्ल गर्न सक्नेछ, नत्र चाहिँ उसले यो काम गर्न सक्ने छैन हाम्रो पर्मिसन बिना। सो साथीहरू यो पनि एकदमै राम्रो इम्पोर्टेन्ट रहेको छ। सो हजुरले पनि चेकआउट गर्न सक्नुहुनेछ। हामीले चाहिँ यो आफ्नो प्राइभेसी सेक्युर गर्न हाम्रो एक्टिभिटीहरू जे पनि हुन्छ नि हामीले पनि हाम्रो डाटाहरू ह्याक गर्नको लागि हामीले पर्मिसन नदिएसम्म उसले केही पनि गर्न सक्दैन। सो एकदमै इम्पोर्टेन्ट छ यो पनि। हजुरले चेकआउट गर्नु होला र यसलाई इनेबल गरिदिनु होला। मैले पनि इनेबल गर्न चाहेँ। सिम्पली हजुरले इनेबल गर्नु होला साथीहरू भन्न चाहन्छु। सो साथीहरू अब हजुरले यी सबै 4वटा ट्रिकलाई अपनाएर हजुरले पनि इनेबल गरिहाल्नु होला ताकि हाम्रो पछि आउने फ्युचरमा चाहिँ हाम्रो मोबाइललाई केही पनि रिस्क नहोस् र हामीलाई पनि केही रिस्क नहोस्। हस्त साथीहरू यही थियो छोटो जानकारीको भिडियोमा। आयो हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया पक्कै पनि भिडियोको मुनि कमेन्ट बक्समा गएर अवश्य पनि गरिदिनु होला भन्न चाहन्छु। र यदि यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सिम्पली सब्सक्राइब गरिदिनु होला किनकि हामीले यस्तै कन्टेन्टहरू खोज्दाखेरि अलिकति टाइम लाग्छ, अलिकति मेहनत गर्नुपर्ने हुन्छ। सो हजुरहरूले बुझिदिनुहुन्छ आशा छ। र साथीहरू अब आगामी दिनहरूमा पनि म यस्तै रिलेटेड टपिकहरू लिएर हजुर सामु उपस्थित हुने नै छु। सो भिडियो हेर्दै गर्नु होला। सो सम्पूर्ण साथीहरूप्रति पुऱ्याइदिनु होला र सेयर गरिदिनु होला। भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य पनि गरिदिनु होला र भिडियो हेर्दै गर्नु होला। आगामी दिनहरूमा हाम्रो भेट अवश्य पनि छ। र हस्त साथीहरू म यति भन्दै अहिले चाहिँ हजुरहरू सामु ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।